नमस्ते। आज म हजुरहरुलाई डोसा बनाएर देखाउने छु। डोसाको लागि मैले 3 कप चामल लिएकी छु, 1 कप छिलेको मासको दाल, यो चाहिँ बजारमा सजिलैसँगले पाउनुहुन्छ। यसलाई उडदको दाल पनि भनिन्छ, र ठूलो चम्चाको 1.5 चम्चा जति मेथी। यो सबै सामानहरुलाई चाहिँ एकै ठाउँमा राखेर राम्ररी पखालौं। यसलाई 1-2 चोटी पखाली हुन्छ। र यसलाई डुब्ने गरी पानीमा भिजाउनु पर्छ। यसलाई 1 घण्टा जति भिजाएर ग्राइन्डर मिक्सरमा मिक्स गरौँ। यो चाहिँ पानीसँगै ग्राइन्डर मिक्सरमा मिक्स गर्नुहोला। यो चाहिँ यतिको बाक्लो हुनुपर्छ। यो चाहिँ धेरै बाक्लो भयो भने थोरै पानी थप्नुहोला। अब यसलाई छोपेर एक रातसम्म यतिकै राख्नुपर्छ। यसलाई चाहिँ फ्रिज भित्र राख्नु हुँदैन, रुममा नै छोपेर त्यतिकै राख्नुहोला। यसलाई एक रात राखिसकेपछि यो यस्तो हुन्छ। डोसा बनाउनुको लागि चाहिँ यसलाई 1 रात अथवा 2 रात चाहिँ राख्नै पर्छ। मैले चाहिँ यो 1 रात मात्रै राखेकी हुँ। डोसाको मिक्स यसरी बनाएपछि 1 हप्तासम्म हजुरले फ्रिजमा स्टोर गर्न सक्नुहुन्छ। सुरुमा डोसाको मिक्स बनाउँदा चाहिँ फ्रिज बाहिर नै 1 रात राख्नुपर्छ। हजुरहरुलाई डोसा जतिखेर खानु मन लाग्छ फ्रिजबाट झिकेर बनाउनु होला। अब यसलाई राम्ररी फिटेर सानो चम्चाको 1.5 चम्चा जति नुन राखौं। अब डोसा भित्र राख्नको लागि मसला तयार गरौँ। यसको लागि मैले 1/2 केजी आलु लिएकी छु, ठूलो एउटा प्याज, थोरै करीपत्ता। करीपत्ता चाहिँ हेल्थको लागि पनि एकदमै राम्रो हुन्छ। हजुरहरूले दालमा, सब्जीहरुमा युज गर्नुभयो हुन्छ। मैले चाहिँ यो मेरो आफ्नै सानो गार्डनमा रोपेकी छु। नर्सरीहरुमा सजिलैसँग पाउनुहुन्छ यसको बोट। हजुरहरूले पनि घरमा ल्याएर रोप्नु भयो भने धेरै राम्रो हुन्छ। जिरा धनियाको पाउडर, नुन, तोरी, गरम मसला, रातो धुलो खुर्सानी, बेसार र सूर्यमुखी तेल। सबैभन्दा पहिला आलुलाई उसिनौं। यसलाई 2-3 सिटी लगाउनु पर्छ। अब यसलाई म्यास गरौँ। यसलाई चाहिँ धेरै मसिनो गर्नु हुँदैन, अलिकति ठुलो ठुलो नै राख्नु पर्छ। अब यसलाई बनाऊँ। थोरै तेल राखे, 1 चम्चा जति तोरी राखे, कडी पत्ता, प्याजलाई एकछिन फ्राई गरिसकेपछि सानो चम्चाको 1 चम्चा बेसन राखौँ, 1 चम्चा जिरा धनियाको पाउडर, 1.5 चम्चा नुन, 1 चम्चा रातो धुलो खुर्सानी। मेजरमेन्ट चाहिँ सानो चम्चाले गर्नुहोला। अब यसलाई एकछिन फ्राई गरेर आलु राखौँ। यसलाई 4-5 मिनट जति फ्राई गरेर 1 चम्चा गरम मसला राखौँ। एकछिन फ्राई गरिसकेपछि यो तयार हुन्छ। अब डोसा बनाऊँ। डोसाको लागि चाहिँ मैले नन स्टिक तावा लिएकी छु। तावा राम्ररी तातेपछि यसमा तेल छर्किनुहोला, त्यसपछि पानी पनि छर्किनुहोला, र एउटा टिश्यु पेपरले हल्का पुछेर यसमाथि डोसाको मिक्स राखौँ। यसमाथि राखेपछि बिस्तारैसँगले घुमाउँदै घुमाउँदै जानुपर्छ। धेरै प्रेस पनि गर्नु हुँदैन, हल्कासँगले प्रेस गर्दै गोलो गोलो घुमाउँदै जानुहोला। मैले चाहिँ 1 डाडुले एउटा डोसा बनाएकी छु। डोसाको रोटी चाहिँ जति पातलो भयो त्यति नै राम्रो हुन्छ। 1-1.5 मिनट यसलाई राखेपछि हल्का छेउछेउमा रातो रातो भएर आउँछ। अनि यसमाथि थोरै थोरै तेल राखिदिनु होला। तेल राखिसकेपछि पातलोपनले हल्का हल्का चलाउँदै जानु होला। आगो चाहिँ ठुलै बनाउनु होला। यो चाहिँ यतिको रातो हुनुपर्छ। यो चाहिँ 1.5 मिनेटमा नै तयार हुन्छ। अब ग्यासलाई हल्का सानो बनाएर यसमाथि मसला राखौं र यसलाई डोसाको स्टाइलमा फोल्ड गर्नु होला। अब हाम्रो यम्मी डोसा तयार भयो। हजुरहरूले पनि बनाएर खानु होला। मैले डोसाको लागि अचार पनि तयार गरेकी छु। डोसाको एपिसोड चाहिँ अलिकति लामो भएको भएर डोसाको अचार चाहिँ मैले अर्को एपिसोडमा बनाएर देखाउँदै छु र डोसाको अचार चाहिँ सँगै रिलिज गर्दै छु। मैले हजुरहरूले हेर्नु होला। हजुरहरूलाई मेरो रेसिपी मन पर्यो भने लाइक बटन दाब्दिनु होला र रातो कलरको सब्स्क्राइब बटन पनि दाब्दिनु होला। बाय बाय, ह्याभ अ नाइस टाइम।